33 किलो सुन तस्करी प्रकरणमा गोरेसहित 6 जनालाई जन्मकैद, प्रहरीसहित अन्यलाई सफाई। मास्कमा कालोबजारी, 3 रुपैयाँको मास्क 10 रुपैयाँमा बेच्दैछन् व्यापारी। मुस्कान खातुनको उपचारका लागि वीरगञ्जका मेयरले गरे 2 लाख रुपैयाँ सहयोग। टेलिकमको दशैं तिहार अफर 294 रुपैयाँमै 20 GB डेटा। ऐतिहासिक तस्बिर राख्दै यान्छीले किन गरिन् नेपालसँग चीनको सीमा विवाद नरहेको दाबी। जवान हुन नै 150 वर्ष लाग्ने जीव कति वर्ष बाँच्ला। एनएमबी बैंकको ब्रान्ड एम्बेसडरमा पल शाह नियुक्त। दशैंमा काठमाडौँबाट घर फर्कन 10,000ले लिए अग्रिम टिकट। दशैंको चहल पहल बढेसँगै पेट्रोलियम पदार्थको खपत उच्च। एमालेलाई लाग्यो चोरीको आरोप, केपी ओली तनावमा। सो घोषणा गरेर कार्तिकभित्र फाइबर पोलको भाडा बुझाउन प्राधिकरणको निर्देशन। छोटो दूरीमा चल्ने सार्वजनिक गाडीले आफू खुसी भाडा असुल्न थाले। त्रिभुवन विमानस्थलमा श्री एयरलाइन्सको जहाज टिप्लिएर घाँसे मैदानमा पुग्यो। कावासोतीले कोरोनाबाट मृत्यु भएका व्यक्तिका परिवारलाई 50,000 रुपैयाँ दिने। वैदेशिक रोजगारमा जानेलाई पनि पेन्सन। असन र न्यू रोडमा निसासिदो भिड। सांसदहरू दशैं भत्ता खोज्दै भत्ताकै लागि पटक पटक फोन कल। सुदूरपश्चिममा चाडपर्वका लागि 3800 प्रहरी परिचालन। चालक अनुमति पत्र संघ र प्रदेशको छुट्टा छुट्टै नियम। रिभर गाइडलाई 10 दिने रोजगारी दिने। अस्ट्रेलियाले 2022 सम्म बाह्य पर्यटक नभित्राउने। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो सिलसिलाबद्ध समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा सुनकाण्ड। 33 किलो सुन तस्करी प्रकरणमा चुडामणी उप्रेती गोरेस सहित 6 जनालाई जन्मकैदको सजाय भएको छ। मंगलबार जिल्ला अदालत मोरङका न्यायाधीश भरत लम्सालको इजलासले गोरेस सहित टेकराज मल्ल ठकुरी, लक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की र भोजराज भण्डारीलाई कर्तव्य ज्यानको कसुरमा जन्मकैदको फैसला सुनाएको हो। 33 किलो सुन हराएको भन्दै सनम साक्यलाई गोरे समूहले यातना दिएर हत्या गरेको आरोपमा सञ्जीव साक्यको जाहेरीमा मुद्दा दर्ता भएको थियो। यही अभियोगमा राजन कुमारलाई 3 वर्ष कैद र माधव भन्ने मदन प्रसाद घिमिरेलाई 6 महिना कैद सजाय सुनाइएको छ। यो प्रकरणमा 77 प्रतिवादी मध्ये 21 जना फरार रहेका छन्। फरारको मुद्दा मुलतबीमा राखिएको छ। पछि उठान हुन मिल्ने गरी मुद्दालाई मुलतबीमा राखिएको हो। कसुर कायम भएका 8 जना र फरार रहेका 21 जना बाहेक अरूलाई सफाई दिएको छ। दर्शकबिन अब अभिनेता पल शाहको प्रसंग। एनएमबी बैंकले अभिनेता पल शाहलाई बैंकको ब्रान्ड एम्बेसडरमा नियुक्ति गरेको छ। शाह संघको सहकारीले बैंकको प्रबन्धन गर्न थप सहयोग पुग्ने विश्वास लिएको बैंकले बताएको छ। बैंकको ब्रान्ड एम्बेसडर भएर सहकार्य गर्न पाउँदा आफूलाई खुसी लागेको र बैंकको उत्तरोत्तर प्रगतिमा आफूले उत्कृष्ट भूमिका प्रस्तुत गर्ने शाहले बताएका छन्। बैंकले 181 शाखा, 137 एटीएम, 9 एक्सटेन्सन काउन्टर मार्फत बैंकिङ सेवा प्रदान गर्दै आएको बताएको छ। दर्शकबिन अब नेपाल टेलिकमको प्रसंग। नेपाल टेलिकमले दशैं तथा तिहारलाई लक्षित गर्दै डेटा, भोइस प्याक तथा रिचार्ज गर्दा बोनस सहितको अफर सार्वजनिक गरेको छ। यस योजना अन्तर्गत 294 रुपैयाँमा 10 दिनसम्म प्रयोग गर्न सकिने 20 GB डेटा उपलब्ध हुनेछ। त्यस्तै 3 दिनसम्म प्रयोग गर्न सकिने 6 GB डेटा 98 रुपैयाँमा उपलब्ध हुनेछ। एक दिनका लागि अनलिमिटेड प्रयोग गर्न सकिने 1 MBPS गतिको अनलिमिटेड प्याक 69 रुपैयाँमा उपलब्ध हुने कम्पनीले बताएको छ। यो अफर मंगलबार असोज 19 गतेदेखि कार्तिक 2 गतेसम्म उपलब्ध हुनेछ। यसै गरी महत्वपूर्ण पर्वहरू तिहार, न्युहुदया र छठका अवसरमा यी अफर कार्तिक 16 गतेदेखि कार्तिक 24 गतेसम्म पुनः उपलब्ध हुने बताइएको छ। दर्शकबिन अब मुस्कान खातुनको प्रसंग। पर्साको वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय कुमार सरावगीले एसिड प्रहारबाट घाइते मुस्कान खातुनको उपचारका लागि रु 2 लाख रुपैयाँ सहयोग गरेका छन्। प्रमुख सरावगीले आफ्नो सेवा सुविधा लगायत पारिश्रमिकको रकमबाट स्थापना गरेको मेयर कल्याणकारी कोषबाट उक्त रकम खातुनलाई सहयोग गरेका हुन्। एसिड प्रहारबाट खातुनको घाँटी, पेट र छातीमा घाउ भएको छ। उनको तत्कालै शल्यक्रिया गर्नुपर्ने अवस्था रहेको छ। खातुनको उपचारका लागि आर्थिक अभाव भएपछि नगर
नगर प्रमुख सरावगीले सहयोग गरेका हुन्। खातुनको कानको समेत शल्यक्रिया गर्नुपर्ने र त्यसका लागि आर्थिक अभाव भएकोले उनलाई सक्दो सहयोगका लागि नगर प्रमुख सरावगीले सबैमा अपिल पनि गरेका छन्। दर्शकबिन अब मास्कको मूल्यको प्रसङ्ग। मास्क उत्पादकहरू एक थान मास्क 3 रुपैयाँमा तयार हुने बताउँदछन्। बाराको मास्क उत्पादक कम्पनी प्रोजियो केम इन्डस्ट्रीका अनुसार कम्पनीबाट किन्नेहरूलाई 3.5 रुपैयाँ पर्दछ। तर काठमाडौँका अधिकांश फार्मेसी र अन्य पसलहरूले धमाधम 10 रुपैयाँ प्रति गोटामा मास्क बेचिरहेका छन्। कालो बजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032मा 20% भन्दा बढी नाफा लिएर कारबाही हुने प्रश्न भनिएको छ। तर पान पसलदेखि सडक पेटीसम्म बेच्न राखिएका मास्कमा सर्वसाधारण 4 गुणा अर्थात् 400% बढी मूल्य तिर्न बाध्य भएका छन्। सरकारलाई उजुरी गरेर केही फाइदा छैन भन्ने स्थिति कसले बनायो? सरकारले नै हो नि। नागरिक ठगिएपछि मात्र अनुगमन गर्ने कस्तो विडम्बना हो यो। दर्शकबिन अब सीमा विवादको प्रसङ्ग। चिनिया राजदूत हौ एन्सीले नेपालसँग सीमा सन्धि भएदेखि कुनै पनि सीमा समस्या नभएको दावी गरेकी छिन्। उनले ऐतिहासिक फोटो र दस्तावेजहरू समेत उल्लेख गर्दै त्यस्तो दावी गरेकी हुन्। नेपाल र चीन बीच सीमा सन्धि भएको 60 वर्ष पुगेको उल्लेख गर्दै उनले लेखेकी छिन्, हाम्रो सीमा विवाद रहित रहेको छ। ट्विटरमा राजदूत एन्सीले बेजिङमा तत्कालीन राजा महेन्द्रको भ्रमण र चीनसँग नेपालको सीमा सन्धिमा हस्ताक्षरको तस्विर समेत राखेकी छिन्। उनले सन् 2020मा हुम्ला, शङ्खुवासभा र ताप्लेजुङ जिल्लाका लागि चीनले तिब्बतबाट पठाएको महामारी विरुद्धको अत्यावश्यक सामग्रीको तस्विर समेत उल्लेख गरेकी छिन्। दर्शकबिन अब रोचक प्रसङ्ग। के तपाईलाई पृथ्वीमा सबैभन्दा बढी उमेरसम्म बाँच्ने माछाका बारेमा थाहा छ? धेरैलाई पानीमा सबैभन्दा बढी बाँच्ने जीवका रूपमा व्हेल माछाका बारेमा थाहा होला। तर पछिल्लो एक अनुसन्धानबाट नयाँ जीव सार्क संसारमा सबैभन्दा बढी बाँच्ने हड्डीदार जीव कहलिएको छ, जो मानिसको तुलनामा 4 गुणा बढी बाँच्न सक्दछ। साइन्स मैका अनुसार आर्कटिकको हिउँ भएको गहिरो स्थानमा पाइने ग्रिनल्यान्ड सार्क 100 वर्षसम्म बाँच्न सक्ने पत्ता लागेको छ। अनुसन्धानमा ग्रिनल्यान्ड सार्क लगभग 400 वर्षभन्दा बढीसम्म बाँच्ने पत्ता लागेको हो। यस सार्कलाई विश्वमा सबभन्दा बढी उमेरसम्म बाँच्न हड्डीवाला जीव मानिएको छ। वैज्ञानिकद्वारा सार्कका आँखामा समावेश प्रोटिनको रेडियोकार्बन डेटिङको माध्यमबाट उमेर पत्ता लगाउने कोसिस गरेका थिए, जसमा सार्कको उमेर 400 वर्षभन्दा बढी रहेको पाइएको थियो। दर्शकबिन अब नेपाल विद्युत प्राधिकरणको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले कार्तिक मसान्तभित्र अप्टिकल फाइबर र पोलको भाडा बुझाउन इन्टरनेट, टेलिफोन र केबल टेलिभिजन सेवा प्रदायकलाई निर्देशन दिएको छ। विद्युतीय संरचना प्रयोग गर्ने तथा अप्टिकल फाइबर भाडामा लिएर सेवा दिइरहेका तथा भाडा नतिर्ने तथा सम्झौता नवीकरण नगर्ने सेवा प्रदायकले सो घोषणा गरी कार्तिकभित्र भाडा बुझाइसक्नुपर्नेछ। कार्तिकभित्र सम्झौता नवीकरण नगरेमा प्राधिकरण स्वयंले भाडा निर्धारण गरेर असुल गर्ने चेतावनी सार्वजनिक सूचना जारी गरिएको छ। प्राधिकरणले यसअघि पनि 15 दिनको समय सीमा दिएको थियो, तर भाडा नतिरेपछि सांकेतिक स्वरूप गत शनिबार विभिन्न क्षेत्रमा इन्टरनेट, टेलिफोन र केबल टेलिभिजन सेवा प्रदायको तार काटिदिएको थियो। दर्शकबिन आफू खुसी भाडा अब यस सम्बन्धी प्रसङ्ग। छोटो दूरीमा चल्ने सार्वजनिक गाडीले आफू खुसी बढी भाडा लिन थालेका छन्। काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक गाडीले भाडा बढेको सूची देखाउँदै यात्रुबाट बढी भाडा उठाउन थालेका हुन्। न्यूनतम 14 रुपैयाँ भाडा तोकिए पनि अहिले यात्रुले 20 रुपैयाँ भाडा तिर्न बाध्य भएका छन्। 4 किलोमिटरसम्मको दूरीमा न्यूनतम 14 रुपैयाँ भाडा भए पनि यात्रुले यस अघि पनि 15 रुपैयाँ तिर्दै आएका थिए। छोटो दूरीको भाडा नबढे पनि यात्रु भने 6 रुपैयाँ बढी तिर्न बाध्य भएका हुन्। चालक सहचालकले बढेको भाडा दरको सूची नै देखाउने गरेको यात्रुले गुनासो गरेका छन्। दर्शकबिन अब अग्रिम टिकट सम्बन्धी प्रसङ्ग। बडा दशैं आउन केही दिन मात्रै बाँकी रहँदा काठमाडौँ उपत्यकाबाट घर फर्कनेको चाप बढेको छ। तथापि टिकट अघिल्लो वर्षभन्दा यसपटक टिकट बुकिङ कम भएको यातायात व्यवसायीले बताएका छन्। नयाँ वर्षपाकबाट दशैंका लागि घर जान 17,000 यात्रुले अग्रिम बस टिकट बुकिङ गरेका छन्। गत वर्ष घटस्थापनाको अघिसम्म 60 देखि 70,000 यात्रुले अग्रिम बस टिकट लिने गरे पनि यस वर्ष भने यात्रुको संख्यामा कमी आएको हो। यात्रुले घटस्थापनादेखि अष्टमीसम्मका लागि अग्रिम टिकट काटेका छन्। कुल 161 रोपनी क्षेत्रफलमा फैलिएको राष्ट्रिय बस पार्क गोङ्गबुबाट हाल 65 भन्दा बढी जिल्लामा सार्वजनिक सवारी साधन आयोजित गर्दै आएका छन्। हाल नयाँ बस पार्कमा दैनिक 1000 भन्दा बढी सार्वजनिक सवारी साधन आयोजित गर्दै आएका छन्। दर्शकबिन अब एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रसङ्ग।
नेकपा एमालेको विधान महाधिवेशनले पारित गरेको नयाँ लोगो विवादमा परेको छ। माओवादी केन्द्रको चुनाव चिन्हसँग मिल्दोजुल्दो हँसिया हथौडा लोगोमा प्रयोग गरिएकोले माओवादी किताबबाट यस उप प्रश्न उठाइएको छ। माओवादी केन्द्रका एक नेताले आफ्नो पार्टीको चुनाव चिन्ह एमाले लोगोमा प्रयोग गरेको भन्दै आपत्ति जनाएका छन्। एमाले यसअघि वर्गाकार कोठामा सानो साइजको हँसिया हथौडा राखेर त्यसको मुनि UML लेखेको लोगो प्रयोग गर्दै आएको थियो। हिजो सम्पन्न विधान महाधिवेशनले पुरानो लोगो परिवर्तन गरी सूर्यभित्र गोलाकार आकारको हँसिया हथौडा राखिएको लोगो पारित गरेको छ। तत्कालीन नेकपाले प्रयोगमा ल्याएको लोगो नै विधान महाधिवेशनले पारित गरेको हो। एमाले र माओवादी बीच पार्टी कता हुँदा दुवै पार्टीका चुनाव चिन्हलाई मिलाएर लोगो प्रयोगमा ल्याइएकोमा पार्टी विभाजन पछि पनि एमाले त्यस। दर्शकबिन अब बुद्ध एयरको प्रसंग। पाङ्ग्रा नखुलेको कारण देखाई एक साता अघि विराटनगरबाट काठमाडौँ नै डाइभर्ट गरिएको बुद्ध एयरको ATR 72 जहाज प्रकरणमा कम्पनीले चालक दलको कमजोरी देखाएको छ। बुद्धले सोमबार आफ्नो आन्तरिक छानबिन प्रतिवेदन नियमकारी निकाय नागरिक उड्डयन प्राधिकरणलाई बुझाउँदै उक्त विमानमा कुनै प्राविधिक त्रुटि नरहेको जनाउँदै त्यस घटनामा चालक दलकै व्यवहारमा शंका व्यक्त गरेको छ। उडानको परिस्थितिलाई सम्बोधन गर्न चालक दलले जहाजबारे ककपिटमा रहने पर्याप्त जानकारीका बावजुद बाहिरी सूचनामा भर पर्नु नै घटनाको मुख्य कारण हो। छानबिन प्रतिवेदनपछि बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेतद्वारा जारी विज्ञप्तिमा भनिएको छ। दर्शकबिन यस बुद्ध एयरको घटनाबारे चालक दलकै कमी कमजोरी देखिएको विज्ञप्ति निकालिएको छ। यसबारे तपाईको मत उल्लेख गर्नुहोला। भत्ता खोज्दै सांसद। अब यस सम्बन्धी प्रसंग। संघीय संसदका सांसद दशैं भत्ता पाइने नपाइने बुझ्न संसद सचिवालय धाउन थालेका छन्। दशैं नजिकैसँगै सांसदहरूले संसद सचिवालयको लेखा शाखाका कर्मचारी, लेखा प्रमुख र महासचिवको कार्यकक्षमा पुगेर भत्ताबारे सोधीखोजी गर्न थालेका हुन्। केहीले चाहिँ महासचिवलाई फोन गरेर भत्ता दिने नदिने बुझ्न थालेका छन्। यो क्रम केही दिनदेखि चलिरहेको संसद सचिवालयले जनाएको छ। सत्तापक्षका केही सांसद सोमबार भत्ताबारे बुझ्न सचिवालयको लेखा शाखाका कर्मचारीलाई सोध्न गएका थिए। संसदका कर्मचारीले भने भत्ता दिने कानूनी आधार नभएको भन्दै फर्काउने गरेका छन्। सरकारबाट निर्णय गराएर भए पनि दशैं खर्च लिन केही सांसद लागि परेको सचिवालयका एक कर्मचारीले जानकारी दिएका छन्। दर्शकबिन अब पेट्रोल सम्बन्धी प्रसंग। देशैभर दशैंको चहलपहल बढेसँगै पेट्रोलियम पदार्थको खपत ह्वात्तै बढेको नेपाल आयल निगमले जनाएको छ। देशभर डिजेलको खपत दैनिक 12 लाख लिटरले बढेको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनु भएको छ। यस्तै पेट्रोलको खपत सामान्य अवस्थामा भन्दा दैनिक 6 लाख लिटरले वृद्धि भएको उहाँले बताउनुभयो। सामान्य अवस्थामा दैनिक देशभर 40 लाख लिटर डिजेल खपत हुने गरेकोमा अहिले यस्तो खपत 52 लाख पुगेको छ। यस्तै 19 लाख लिटर दैनिक खपत रहेको पेट्रोलको माग पनि 25 लाख लिटर पुगेको प्रवक्ता उपाध्यायले बताउनुभयो। देशकै ठूलो शहर काठमाडौँमा पनि डिजेल तथा पेट्रोल खपत दैनिक 2 लाख लिटर हाराहारीले बढेको थानकोट स्थित निगमको बागमती प्रादेशिक कार्यालयले बताएको छ। दर्शकबिन अब अर्को प्रसंग प्रहरी परिचालनको। चाडपर्वको बेला हुने अपराधिक क्रियाकलाप नियन्त्रणका लागि सुदूरपश्चिम प्रदेशमा सुरक्षा व्यवस्था कडा पारिएको छ। चाडपर्वको बेला अन्य समयभन्दा बढी भीड़भाड़ हुने गरेकाले विभिन्न अपराधिक क्रियाकलाप हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा बनाइएको हो। सम्भावित अपराधिक क्रियाकलाप नियन्त्रणका लागि प्रहरीले हरेक वर्ष चाडपर्व लक्षित सुरक्षा योजना लागू गर्दै आएको छ। सुरक्षा योजना बलियो बनाउन प्रदेशभर 3847 जना प्रहरी परिचालन गरिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ परीक्षक विक्रम कुमार चन्दले बताउनुभयो। उहाँले सीमा नाकामा पनि भारतबाट आउने नेपालीहरूले सहज रूपमा स्वदेश आउन व्यवस्था गरिएको बताउँदै चोरी तस्करी नियन्त्रणका लागि प्रदेशका सीमा नजिकका 39 ठाउँमा प्रहरी खटाइएको जानकारी दिनुभएको छ। दर्शकबिन अब अर्को प्रसंग मजदुरलाई रोजगारी। जल पर्यटनमा आश्रित मजदुरलाई रोजगारी प्रदान गरिएको छ। कोभिड-19 महामारीका कारण सो व्यवसायमा आबद्ध मजदुर समस्यामा परेको बताउँदै नेपाल टुरिज्म बोर्ड, संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम र नेपाल एसोसिएसन अफ र्याफ्टिङ एजेन्सी नाराको संयुक्त पहलमा रिभर गाइडलाई नदी सरसफाई तथा पहुँच मार्ग मर्म सम्भारको कामसहित रोजगार प्रदान गरिएको हो। 7 देखि 10 दिनसम्मको रोजगार प्रदान गरिएको नाराका अध्यक्ष गंगा प्रसाद नेपालले जानकारी दिनुभयो। विशेष गरी त्रिशुली, कर्णाली र भोटेकोशी नदी सरसफाई तथा पहुँच मार्ग मर्मतका लागि स्वरोजगार कार्यक्रम सञ्चालन गरिएको छ। अहिले ती नदी किनार सरसफाई तथा नदीको पहुँच मार्ग मर्मतको काममा उनीहरू संलग्न रहेका छन्।
दर्शकबिन अब अन्तमा अन्तर्राष्ट्रिय प्रसंग अस्ट्रेलियाको। अस्ट्रेलियाले अर्को वर्ष 2022सम्म बाह्य पर्यटकलाई नभित्राउने भएको छ। प्रधानमन्त्री स्कट मोरिसनले मंगलबार बताए अनुसार कुशल आप्रवासीहरू र विद्यार्थीहरूलाई अस्ट्रेलिया प्रवेशमा भने उच्च प्राथमिकता दिइनेछ। अस्ट्रेलियाले आजसम्म 16 वर्ष माथिका 80% जनतालाई कोभिड विरुद्धको दोस्रो मात्राको खोप लगाइसक्ने जनाएको छ। गत हप्ता प्रधानमन्त्री मोरिसनले खोप लगाएका नागरिक र स्थायी बासिन्दाहरूलाई पहिलो पटक नोभेम्बरबाट विदेश उडान गर्न अनुमति दिने योजना सार्वजनिक गरेका थिए। गत वर्ष मार्चमा लिएको सीमा प्रतिबन्धको निर्णयपछिको यो सीमा खुकुलो बनाउने पहिलो र महत्वपूर्ण निर्णय रहेको थियो। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य महत्वपूर्ण जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला र सँगै यो समाचारलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिट दिन चाहन्छौ। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेट